नमस्ते सम्पूर्णमा हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हाम्रो डेली लाइफमा युज हुने ह्यान्डराइटिङ या हस्तलेखन किन राम्रो बनाउनुपर्छ र गुड ह्यान्डराइटिङको इम्पोर्टेन्स के हो, यसले कुन कुन सेक्टरमा हेल्प गर्छ हामीलाई भन्ने कुरामा मैले जानेको केही कुराहरू सेयर गर्न गइरहेको छु। ह्यान्डराइटिङ या हस्तलेखन यो भनेको त हजुरहरूलाई थाहा नै छ। हामी डेली लाइफमा जुन प्रोफेसनलमा भए पनि डेली लाइफमा हामीले युज गर्ने कुरा हो। चाहे हामी स्टुडेन्ट हौँ या टिचर, कुनै कर्मचारी हौँ या बिजनेसम्यान, कुनै पनि प्रोफेसनल नभई हामी घरमै बस्नको लागि पनि ह्यान्डराइटिङ चाहिँ निकै नै आवश्यक मानिन्छ अहिले। साथै ह्यान्डराइटिङलाई चाहिँ हामीले क्लियर, निट अनि एट्र्याक्टिभ तरिकाको बनाउन सक्यौँ भने झन् यसले चाहिँ हामीलाई धेरै नै हेल्प गर्छ हाम्रो करियरमा या एजुकेसनल लाइफमा धेरै नै हेल्प गर्ने भएकोले ह्यान्डराइटिङ चाहिँ धेरै नै इम्पोर्टेन्ट मानिन्छ। गुड ह्यान्डराइटिङको इम्पोर्टेन्सहरू चाहिँ हामी सबैलाई थाहा नै छ। हामीले डेली लाइफमा या डेली नै भोग्दै आइरहेका छौँ होइन, हामीलाई थाहा नै छ। र ह्यान्डराइटिङलाई चाहिँ हामी ब्रेन राइटिङ पनि भन्छौँ, जुन चाहिँ एउटा कला हो जसलाई हामीले जति बनाउन सक्यो, ह्यान्डराइटिङलाई हामीले जति बनाउन सक्यो उति नै हाम्रो एजुकेसनल लाइफ या हाम्रो करियरलाई त्यति नै बनाउँदै जान्छ। ह्यान्डराइटिङलाई धेरै इम्पोर्टेन्स मानिन्छ। स्टुडेन्ट लाइफमा हेर्ने हो भने ह्यान्डराइटिङलाई चाहिँ स्टुडेन्टहरूको राइट ह्यान्ड पनि भनिन्छ। अझ एजुकेसनल लाइफमा हेर्ने हो भने, सबै प्रोफेसनल रूपमा हेर्ने हो भने ह्यान्डराइटिङ चाहिँ ब्याकबोन पनि हो हाम्रो। ह्यान्डराइटिङ बिना हाम्रो एजुकेसनल लाइफलाई या हाम्रो करियरलाई अगाडि बढाउन सकिँदैन। यदि तपाईँहरू आफ्नो ह्यान्डराइटिङलाई निट, क्लिन एन्ड एट्र्याक्टिभ बनाउन चाहनुहुन्छ भने मैले तपाईँहरूको लागि एउटा रुल्स, ह्यान्डराइटिङलाई एट्र्याक्टिभ बनाउने 4S रुल्स छ, त्यो चाहिँ सेयर गर्न गइरहेको छु। यदि तपाईँहरू आफ्नो ह्यान्डराइटिङलाई साँच्चै नै एट्र्याक्टिभ बनाउन चाहनुहुन्छ भने मन लगाएर, ध्यान लगाएर एकचोटि यो रुल्सलाई फलो गर्नुहोला। 4S रुल चाहिँ 4वटा एसबाट मिलेर बनेको हुन्छ। जस्तै रहेको छ सेप, साइज, स्पेस र स्ल्यान्ट। यदि हामीले यो 4वटै एस रुलहरू मिलाएर लेख्न सक्यो भने हाम्रो ह्यान्डराइटिङ क्लिन र एट्र्याक्टिभ हुन्छ। फर्स्टमा रहेको छ सेप। जहिले पनि हामीले इङ्ग्लिस ह्यान्डराइटिङ लेख्दा ओभल सेपको र नेपाली ह्यान्डराइटिङ चाहिँ सर्कल सेपको लेख्नुपर्छ, सर्कल सेपको या गोलो बनाएर। र सेकेन्डमा रहेको छ साइज। साइज चाहिँ 3 टाइप्स अफ लेटरको हाइट अनुसार बराबरी बनाएर लेख्नुपर्छ। र स्मल लेटरमा मेनली 3वटा टाइप्सहरूको लेटर हुन्छन्। माथि जाने लेटर जिराफ लेटर, बिचमा बस्ने टर्टोइज लेटर र तल जाने लेटरलाई मङ्की लेटर भनिन्छ। र जिराफ लेटर र क्यापिटल लेटरको हाइट चाहिँ बराबर हुन्छ। र टर्टोइज लेटर बिचमा बस्ने त्यो सबै लेटरहरूको हाइट बराबर बनाउनुपर्छ। र मङ्की जाने तल लेटरको हाइट पनि, तल जाने लेटरको हाइट पनि बराबर बनाएर लेख्न सक्यो भने, हाइट मिलाएर लेख्न सक्यो भने चाहिँ ह्यान्डराइटिङ एट्र्याक्टिभ अनि क्लिन हुन्छ। र अर्को रहेको छ स्पेस। स्पेस भनेको चाहिँ लेटरको कम्बिनेसन गरेर वर्ड बनाउँदा र वर्डको कम्बिनेसन गरेर सेन्टेन्स बनाउँदा, प्याराग्राफ लेख्दा कति स्पेस छोड्नुपर्छ भन्ने कुरा हो। जस्तै लेटरको कम्बिनेसन गरेर वर्ड बनाउँदाखेरि चाहिँ 2टा लेटरको बिचमा चाहिँ मोनोकर्सिभ ह्यान्डराइटिङमा चाहिँ जोइन नगरी लेखिन्छ। 2टा लेटरको बिचमा एउटा लाइन हट्ने, एउटा स्ल्यान्ट हट्ने ठाउँ छोड्नुपर्छ। नजिकै लेख्ने, नजोडिकन लेख्ने। र वर्डको बिचमा चाहिँ स्मल ओ हट्ने या ए हट्ने स्पेस छोड्नुपर्छ। सबै वर्डको बिचमा यसरी स्पेस मिलाएर राख्न सक्यो भने चाहिँ ह्यान्डराइटिङ झन् एट्र्याक्टिभ देखिन्छ। र अब अर्को रहेको छ स्ल्यान्ट। स्ल्यान्टलाई चाहिँ स्ट्रक्चर पनि भनिन्छ। मेनली चाहिँ हामीले 3तिर फर्काएर लेख्छौँ। कसैले राइट साइडतिर फर्काएर लेख्नुहुन्छ, कसैले स्ट्रेट लेख्नुहुन्छ, कसैले लेफ्ट साइडतिर फर्काएर लेख्नुहुन्छ। अब यो 3तिर फर्काएर लेख्यो भने त जिगज्याग हुन्छ, राम्रो देखिँदैन। र कुन साइडतिर फर्काएर लेख्दा चाहिँ बेस्ट हुन्छ, राम्रो हुन्छ र एट्र्याक्टिभ हुन्छ भन्ने कुरा आउँछ। हामीले लेख्दा चाहिँ कि स्ट्रेट लेख्नुपर्छ कि राइट साइडतिर फर्काउनुपर्छ। लेफ्ट साइडतिर फर्काएर लेख्दा चाहिँ राम्रो मानिँदैन र ह्यान्डराइटिङ पनि एट्र्याक्टिभ हुँदैन। हामीले पनि सेप, साइज, स्पेस र स्ट्रक्चर मिलाएर लेख्न सक्यौँ भने ह्यान्डराइटिङ साँच्चै नै क्लिन र एट्र्याक्टिभ देखिन्छ। र मैले यहाँ एउटा लाइन लेख्न गइरहेको